सुपर फिनाले की तरफ की रेस और भी तेज होती हुई। आज हमारे साथ ऐसे दो नाम हैं जो बॉटम है, और उन दो नामों में से किसी एक सुपर डांसर को अपने घर रिवीजन के लिए जाना होगा, और वो पहला नाम नीरजान भावना। अरे और दूसरा नाम पंकजन परी। जो एक नाम इन दोनों कंटेस्टेंट्स में से सेफ है और जो हमारे सुपर सेट में अपनी जगह बना चुके हैं, वो नाम है नीरजान भाव। परी सबसे प्यारी है और परी सबसे समझदार भी। सो वेलकम टू माई यूट्यूब चैनल गाइस। हजुर हेर्नु भएको छ यो भिडियोमा कि परी तामाङ सुपर डान्सर्स च्याप्टर 4 छोडेर बाहिर हुनुपरेको छ। उनी धेरै कम्ती भोट पाएकोले गर्दा ऊ एलिमिनेट भइसकेको छ र अब फेरि ऊ यो मञ्चमा देख्ने छैनन्। र भारतको ठुल्ठुलो सेलिब्रिटीहरूदेखि लिएर भारत नेपाल र सम्पूर्ण विश्वमा बस्ने नेपालीहरूको मनमा आफ्नो जग्गा बनाउन सफल भएको परी तामाङ सुपर सेभेनमा आफ्नो जग्गा बनाउन सकिनन्। यो धेरै सकिङ न्युज हो परी तामाङ फ्यान्सहरूको लागि, र ट्यालेन्टको जित भए तापनि समर्थन भोटिङ कम्ती पाएकोले गर्दा परी तामाङ सुपर डान्सर च्याप्टर 4 प्रतियोगिताबाट भए बाहिर। गोर्खालीहरूको परिचय बोकेर राष्ट्रिय मञ्चबाट आफ्नो जातिको उत्थानको निम्ति आफ्नो नृत्यकलाद्वारा हामी पनि कसैभन्दा कमी छैन भन्ने सन्देश दिए तापनि नानी एक्लै परे, उसलाई भोटिङ दिएन अनि उनी प्रतियोगिताबाट बाहिर भए। हाम्रो सन्तानले आफ्नो जातिको उत्थानको निम्ति गर्दै गरेको प्रत्येक कार्यमा हाम्रो साथ उहाँहरूले पाउनुपर्छ भन्ने मेरो विचार हो। र हार र जित भन्ने चलिरहेको छ, तर मान्छेको मनमा घर बनाउनु, जग्गा बनाउनु सबैभन्दा ठुलो कुरा हो, र परी तामाङले यस्तो गरिसकेको छ र उनलाई धेरै धेरै बधाई छ। र यो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरी मलाई सपोर्ट गरिदिनुहोस् अनि थ्याङ्क यू सो मच।